हेलो एभ्रिवान। आज चाहिँ हामी कर्पोरेट फाइनेन्सको सर्ट टर्म फाइनेन्सबाट केही क्वेसनहरू गर्न जाँदैछौँ र 2077 क्वेसन नम्बर 18 सर्ट टर्म फाइनेन्सिङबाट हामी आज गर्दैछौँ। र क्वेसनमा हामीलाई क्वेसन यस्तो दिएको छ, द पोल्चोके सप्लाई कम्पनी निड टु इन्क्रिज इट्स वर्किङ क्यापिटल बाई 44 लाख होइन, 44 लाख चाहिँ वर्किङ क्यापिटल चाहिएको रहेछ र 365 डेज दिएको छ हामीलाई इयरमा होइन। अब हामीलाई तीनवटा अल्टरनेटिभ्सहरू दिएको छ, अल्टरनेटिभ्स 1, 2, 3। एउटामा फर्गो क्यास डिस्काउन्ट भनेको छ र अब यसलाई हामी गरौँ न त है। सो 2077 क्वेसन नम्बर 18। अब 1 मा चाहिँ हामीलाई फर्गो क्यास डिस्काउन्ट भनेर भनेको छ। फर्गो क्यास डिस्काउन्टमा चाहिँ के भनेको छ भने 3/10 नेट 30 एन्ड पे अन। अब यसमा हामीलाई एपिसी एनुअल पर्सेन्टेज कस्ट चाहिँ निकाल्नु पर्ने हुन्छ र यसमा के भनेको छ भने 10 दिनभित्र तिरेमा चाहिँ हामीलाई 3% डिस्काउन्ट पाइन्छ, नत्र भने 30 दिनभित्र पनि तिर्न चाहिँ मिल्यो, तर 10 दिनपछि तिरेमा चाहिँ हाम्रो डिस्काउन्ट चाहिँ पाइँदैन भनेको छ। र यसलाई हाम्रो एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्ने हुन्छ सबैको। यसको फर्मुला चाहिँ हाम्रो पहिला अब गिभनमा लेखौँ। गिभनमा हाम्रो के छ भने रिक्वायर्ड वर्किङ क्यापिटल हामीलाई 44 लाख चाहिँ चाहिएको छ होइन। डेज इन ए इयर 365 डेज भनेर क्वेसनमा दिएछ र डिस्काउन्ट रेट भनेको 3%। इफ पेड विथिन 10 डेज, 10 दिनभित्रमा तिरेमा चाहिँ 3% चाहिँ डिस्काउन्ट हुन्छ अरे। अब 10 डिस्काउन्ट पिरियड 10 दिनको छ, क्रेडिट पिरियड 30 दिनभित्र चाहिँ जसरी नै तिर्नै पर्छ भनेर भनेको छ। र वी हेभ द फर्मुला एनुअल पर्सेन्टेज कस्ट इज इक्वल टु डिस्काउन्ट बाई 1 माइनस डिस्काउन्ट रेट इन्टु डेज इन अ इयर बाई क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड हुन्छ होइन। अब डिस्काउन्ट भनेर हामीलाई 0.03, अब 3% दिएको छ। 3%लाई हामी यस्तो डेसिमलमा कन्भर्ट गर्छौँ। 3/100 गर्दाखेरि 0.03 आउँछ। यसरी गर्दा नि हुन्छ, नत्र सिधै 3% लेख्दा नि हुन्छ, तर यहाँ 1 को ठाउँमा 100 राख्नु पर्यो। अब यसरी लेख्दा पनि भयो। 0.03 हुन्छ 3% को होइन। अनि 1 माइनस डिस्काउन्ट रेट यो गर्ने 365 डेज दिएको छ र क्रेडिट पिरियड हाम्रो 30 दिनको छ र डिस्काउन्ट पिरियड 10 दिनको छ। अब यसरी निकाल्दाखेरि 56.44% छ। यो भनेको चाहिँ एकदमै बढी भयो होइन, एकदमै महँगो खालको भयो। अब अरू पनि हेरौँ कुन चाहिँ सस्तो पर्छ, हामीले त्यही चाहिँ छान्नुपर्ने हुन्छ। र अब अप्सन बीमा चाहिँ हाम्रो के सोधेको छ भने बरो 50 लाख फ्रम ब्याङ्क एट 15%, 15% ब्याजमा चाहिँ 50 लाख चाहिँ लोन लिने रे होइन। अब त्यसमा कस्ट एडिसनल कस्ट चाहिँ हाम्रो 12% चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स हुन्छ अरे। अब यसमा हाम्रो टोटल कस्ट भनेको चाहिँ यो दुईटाको जोडेर इन्ट्रेस्ट र कम्पेन्सेटिङ ब्यालेन्स दुईटा जोडेर आउँछ। यसलाई नि सल्भ गरौँ। हाम्रो बरोड मनी 50 लाख छ, इन्ट्रेस्ट रेट 15%, कम्पेन्सेटिङ ब्यालेन्स 12% कम्पेन्सेटिङ ब्यालेन्स छ। अब यो दुईटाको सम गर्दाखेरि 13,50,000 भनेको टोटल कस्ट हाम्रो त्यो छ। अनि अब यसमा फर्मुलामा लाउने
इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भन्ने फर्मुला छ हाम्रो। अब यसको रेट यो लिँदाखेरि चाहिँ हामीलाई कति पर्सेन्ट ब्याज लाग्छ भन्ने कुरा हो हैन। अब यो त्यही ब्याजकै कुरा हो र इन्ट्रेस्ट यसको फर्मुला चाहिँ इन्ट्रेस्ट भनेको ब्याज कति लाग्छ बाई लोन अमाउन्ट माइनस कम्पेन्सेटिङ ब्यालेन्स। इन्ट्रेस्ट भनेको 15% छ। 50 लाखको 15% हो भनेको 7,50,000 छ। अनि लोन अमाउन्ट हाम्रो 50 लाख माइनस कम्पेन्सेटिङ ब्यालेन्स भनेको यो खर्च हो एउटा, भने यो चाहिँ राख्नै पर्छ क्या ब्याङ्कमा। 6 लाख चाहिँ जसरी नि राख्नै पर्यो हैन। कम्पेन्सेटिङ ब्यालेन्स 6 लाख राख्नु पर्यो र हामीले युज गर्न पाउने भनेको 44 लाख मात्र हो। अब यो इन्ट्रेस्ट बाई 44 लाख गर्दाखेरि हाम्रो कति 1.7045 हुन्छ। अब यसलाई इन्टु 100%मा कन्भर्ट गर्दा 17.04% हुन्छ हैन। र अर्को अल्टरनेटिभ 3, अब यसमा चाहिँ हाम्रो ब्याङ्कबाट लोन लिँदाखेरि कति पर्सेन्ट लाग्ने भयो त 17.04% लाग्ने भयो। यो पनि अलि महँगै हो, अलि हाई नै भयो। अब कमर्सियल ब्याङ्कबाट चाहिँ कमर्सियल पेपर इस्यु गर्दाखेरि चाहिँ कति लाग्छ, अब यो पनि निकालौँ। जेनरली हामीलाई चाहिँ सबभन्दा सर्ट टर्म फाइनेन्सिङमा लोन लिनको लागि सबभन्दा सस्तो भनेकै हाम्रो कमर्सियल पेपर भन्छ। कमर्सियल पेपरबाट चाहिँ एकदमै सस्तो पर्न जान्छ। अब यो नि निकालौँ है त। यो चाहिँ अब लोएस्ट नै आउनुपर्छ। रेसियो भनेको 47 लाख छ। अनि कस्ट प्राइस भनेको हामीले तिरेको पैसा होइन फेस भ्यालु। यसको कमर्सियल पेपरको फेस भ्यालु भनेको आज हामीले कति तिर्यो 44 लाख तिरेको छ र यसको फाइनल भ्यालु चाहिँ हाम्रो फेस भ्यालु हुन्छ हैन। फेस भ्यालु 47 लाख, कस्ट प्राइस 44 लाख। अब टाइम पिरियड कति मन्थको लागि छ 6 मन्थको लागि छ। अनि 6 मन्थ भनेको हाम्रो 180 डेज हो। यसरी गर्दा नि भयो। अब यो कन्भर्ट गरे नि भयो नगरे नि भयो हैन। अब यसमा कस्ट अफ कमर्सियल पेपर और एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्यो। यसको फर्मुला चाहिँ हाम्रो फेस भ्यालु माइनस प्राइस घटाउने। यो भनेको अब इन्ट्रेस्ट जस्तै काम भयो हैन। हामीलाई पछि पाउने भ्यालु कति हो हैन। अनि यसको हामीलाई तिर्नलाई चाहिँ कति पर्छ त 44 लाख कस्ट पर्यो हैन। 44 लाख कस्ट पर्यो, पछि फिर्ता गर्नुपर्ने चाहिँ 47 लाख हो बाई प्राइस है 44 लाख। अब यसो गर्दाखेरि डेज इन ए इयर 365, इस्यु पिरियड भनेको 6 मन्थ छ हैन। 6 × 30 भनेको महिनामा कति दिन हुन्छ 30 दिन हुन्छ। अनि 6 × 30 भने 180। यसरी गर्दा 13.82% आउँछ। अब यो गर्दा नि हो। नत्र भने हाम्रो फेस भ्यालु माइनस प्राइस बाई प्राइस इन्टु इयरमा कन्भर्ट गरे पनि भयो हैन। 1/0.5 अथवा मन्थमा कन्भर्ट गरेर पनि एन्सर सेम नै आउँछ। जसरी गर्दा पनि हुन्छ। अब यसरी नै गरे पनि भयो। र यसरी गर्दाखेरि हाम्रो कमर्सियल पेपरमा चाहिँ कस्ट कति लाग्ने हो 13.82% चाहिँ कस्ट लाग्ने भयो। र क्वेसन नम्बर ए मा सोधेको छ व्हिच अल्टरनेटिभ सुड पुल्चोकी सप्लाई कम्पनी सेलेक्ट। कुन चाहिँ पुल्चोकी कम्पनीले सेलेक्ट गर्दा राम्रो हुन्छ भनेको छ। अब हामीले हेर्ने भनेको यसमा जुन चाहिँ सस्तो छ त्यही नै हेर्ने हो हैन। ब्याज कुनमा चाहिँ एकदमै कम छ त। अभियसली कमर्सियल पेपरमा एकदमै कम छ हैन।
अब यो हेर्दाखेरि फर्गो क्यासमा 56.44% छ, यो धेरै नै एक्सपेन्सिभ भयो। ब्याङ्क लोनमा पनि 17.05% छ, कमर्सियल पेपरमा चाहिँ 13.64 भनेको धेरै नै सस्तो हो। यति ब्याजमा हामीले लोन पाउन सक्छौँ। अब त्यसैले हामीले चुज गर्ने भनेको कमर्सियल पेपर नै चुज गर्छौँ भनेर एको एन्सर त्यसरी लेख्ने, वी विल चुज कमर्सियल पेपर अल्टरनेटिभ्स एज इट कस्ट लोवर देन अदर अल्टरनेटिभ्स भनेर लेख्ने होइन। अब बीमा के सोधेको छ भने एज्युम द्याट द फिर्म विल प्रिफर द फ्लेक्सिबिलिटी अफ ब्याङ्क फाइनेन्सिङ। अब ब्याङ्कले चाहिँ 17.05 चाहिँ हाम्रो कस्ट आएको छ। अब 2% चाहिँ अलिकति डिस्काउन्ट गरेर अलिकति सस्तो पाल्दै भने हामीले कुन चाहिँ चुज गर्छौँ भनेको छ होइन। अब 17.05 - 2 गर्दाखेरि कति आउँछ, 17.05 - 2 गर्दाखेरि 14.05% आउँछ। यो भनेको स्टिल अलिकति एक्सपेन्सिभ नै भयो। कमर्सियल पेपरमा 13.64 दिइरहेछ, यसमा 14.05 भनेको अलि एक्सपेन्सिभ नै भयो। त्यसैले अब बीमा के सोधेको छ भने अब 2% डिस्काउन्ट दिँदाखेरि तिमीले कुन चुज गर्छौ भनेको छ। अब हामी त अभियसली वी चुज कमर्सियल पेपर, यो नै चुज गर्छौँ नि होइन, किनभने यो अलिकता सबभन्दा सस्तै छ स्टिल होइन। अब त्यसरी गर्ने। अब सीमा के सोधेको छ भने is the source with the lowest expected cost necessarily the source the selected, why or why not भनेको छ होइन। अब यसले के भनेको छ भने जुन चाहिँ हामीलाई एकदम सस्तो होइन, जुनमा चाहिँ ब्याज अथवा इन्ट्रेस्ट एकदमै कम लाग्छ त्यही नै सेलेक्ट गर्नुपर्छ भन्ने हो भनेर सोधेको छ। अब यसको एन्सर चाहिँ जेनरली हो नै होइन, तर त्यो बाहेक हाम्रो अब एन्सर लेख्दाखेरि चाहिँ जेनरली द फाइनेन्सियल म्यानेजर मे चुज लिस्ट कस्ट सोर्स अफ फाइनेन्सिङ। अब हाम्रो सस्तो खालको नै चुज गर्छौँ हामी जेनरली, तर हाउएभर द फ्याक्टर्स अदर देन कस्ट सच एज इम्प्याक्ट अन क्रेडिट रेटिङ, कम्पनीको क्रेडिट रेटिङ कस्तो छ होइन, अनि रिलायबिलिटी ट्रस्ट वर्दी छ कि छैन, अनि रेस्ट्रिक्सन फ्लेक्सिबिलिटी कस्तो छ मे बी इम्पोर्टेन्ट, सो वान सुड अल्सो कन्सिडर द क्वालिटेटिभ फ्याक्टर्स वाइल सेलेक्टिङ राइट सोर्स अफ फाइनेन्सिङ। अब हामीले यसलाई कन्ट्रोल गर्न त चाहिँ कन्क्लुड कसरी गर्न सक्छ भने जेनरलले चाहिँ हामीले एकदम सस्तो खालको नै चुज गर्छौँ, तर पनि हामीले क्वालिटेटिभ फ्याक्टरहरूलाई पनि हामीले कन्सिडर गर्न सक्छौँ भनेर यसलाई इन गर्छौँ। र मैले भर्खर 2077 क्वेसन नम्बर 18 को सल्भ गरेँ। अब आउने भिडियोमा म योभन्दा पछिको पनि लिएर आउनेछु। हस्त, धन्यवाद।